अहिले जरुरी चुनाव कि कोरोना भाइरसको भ्याक्सिन। आज हामी कुरा गर्नेछौँ नेपालको एउटा कमन पोलिटिकल इस्युको बारेमा। अहिले नेपालमा प्रतिनिधि सभा विघटन भएर जुन किसिमको चाहिँ एउटा माहौल बनेको छ, त्यो माहौलपछि नेपाल सरकारले चाहिँ वैशाखमा चुनाव गर्ने नीति ल्याएको छ। चुनाव गराउनु ठिक हो होइन त्यो बारेमा म कुरा गर्न चाहन्न, त्यो बारेमा हामी स्पेसियल भिडियोमा कुरा गर्दैनौँ। हामी कुरा गर्छौँ अहिले चुनाव जरुरी छ कि छैन भन्ने कुरो, अहिले चुनाव जरुरी छ कि भ्याक्सिन जरुरी छ। कोरोना भाइरसको महामारीमा विश्वका सबै देशहरू चपेटामा परिरहेको बेलामा नेपाल पनि त्यसबाट पर रहन सकेन। नेपालमा पनि कोरोना भाइरस प्रवेश गरियो र कोरोना भाइरसले धेरै मानिसहरूको मृत्यु भयो, धेरै मान्छेलाई यसले सङ्क्रमित गरायो, धेरै मान्छेलाई इकोनोमिक रूपमा, मेन्टल रूपमा, फिजिकल रूपमा धेरै मान्छेलाई चाहिँ कमजोर बनायो। नेपालमा करिब करिब 6 महिना भन्दा लामो लकडाउन रहिरह्यो भने लकडाउनको बेलामा धेरै मानिसहरूले आफ्नो रोजगार गुमाए, धेरै मान्छेले आफ्नो जब गुमाए, धेरै मान्छेहरूले चाहिँ आफ्नो इकोनोमिकल अवस्थालाई चाहिँ गिर्न गयो, मानिसको धेरै आर्थिक अवस्था बिग्रिन गयो, धेरै मानिसहरू चाहिँ समस्यामा छन्। यो बेलामा चुनाव गर्नु ठिक हो? विश्वको धेरै देशहरूले कोरोना भाइरसको भ्याक्सिन पत्ता लगाउने क्रममा धेरै देशहरूले चाहिँ विभिन्न किसिमको भ्याक्सिनहरू पत्ता लगाए। जर्मनीले, अमेरिकाले, भारतले, धेरै देशहरूले चाहिँ भ्याक्सिनहरू पत्ता लगाइरहेको छ भने नेपालले त्यो भ्याक्सिन पत्ता लगाउने कुरा त परको कुरा हो। नेपालले के गर्न सक्थ्यो भने नेपालले त्यो भ्याक्सिनलाई नेपालमा ल्याएर नेपालमा विभिन्न रहेका क्रिटिकल अवस्थामा रहेका बिरामीहरूलाई त्यो भ्याक्सिन प्रयोग गर्न सक्थ्यो। अहिले एउटा भ्याक्सिन छ, जुन भ्याक्सिन चाहिँ अमेरिकाले बनाएको भ्याक्सिन छ, जुन भ्याक्सिनको नाम हो चाहिँ फाइजर। त्यो भ्याक्सिनले धेरै मानिसहरूलाई निको बनाइरहेको छ भने धेरै त्यो लाभदायक रहेको भ्याक्सिन छ, जुन भ्याक्सिनलाई नेपाल ल्याएर नेपाली जनतामा प्रयोग गर्न सक्थ्यो। चुनाव गर्न चाहिँ अरबौँ रुपियाँ खर्च हुन्छ, प्रत्यक्ष र अप्रत्यक्ष गरेर अरबौँ रुपियाँ खर्च हुन्छ, जुन चाहिँ नेपाललाई एकदम घातक हो। अहिलेको बेलामा हामीले चुनावभन्दा पनि कोरोना भाइरसको भ्याक्सिन ल्याउने कुरामा ध्यान दिउँ भन्ने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई, किनकि चुनाव त पछि गर्न त पनि हुन्छ, किनकि चुनावभन्दा पहिलो कुरो भनेको मानिसको ज्यान हो। एक नम्बर त के छ भने चुनाव गराउँदाखेरि भिडभाड हुन्छ, लाइनमा मान्छे बस्नुपर्ने हुन्छ, जुन विभिन्न चुनावी सभाहरू हुन्छन्, विभिन्न किसिमको भोट माग्ने कार्यक्रम हुन्छ, यस्तो अवस्थामा कोरोना भाइरस अझ फैलिन सक्ने सम्भावना पनि छ। अहिलेको अवस्थामा फेरि नयाँ किसिमको कोरोना भाइरस पनि देखिएको छ, त्यो अवस्थामा चाहिँ वैशाखमा चुनाव गरेर अरब रुपियाँ खर्च गर्नु र मानिसको ज्यानलाई जोखिम जान्नुभन्दा त्यो चुनाव गर्ने पैसाले भ्याक्सिन ल्याउँदा कसो होला? भ्याक्सिन ल्याएर सबै मान्छे नहोला, जसको इम्युनिटी पावर राम्रो छ, जसको चाहिँ यङ अवस्थाका छन्, जो निरोगी व्यक्ति छन्, उनीहरूलाई भ्याक्सिन प्रयोग नगरौँ, तर जो रोगी छन्, जो चाहिँ मृत्युको मुखमा लडिरहेका छन्, जो चाहिँ कोरोना भाइरसले नेपालमा अहिले दिनमा 15-20 मान्छे डेली मरिरहेको अवस्थामा चाहिँ हामीले अब सोच्ने बेला आएको छ, यो बेला चुनाव कि भ्याक्सिन। मानिसलाई मर्न दिने, मानिसको जिन्दगीलाई केही नसम्झिने, मानिसको जिन्दगी चाहिँ कुकुर जति पनि नसम्झिने हो भने चुनाव गराउनु ठिक? जनताको माया छ, जनतालाई माया लाग्छ, जनताको लागि चाहिँ नेताहरू बनेका हुन्, जनतालाई के गर्छौँ भनेर सरकारमा गएका हुन् भने चुनावलाई क्यान्सल गरिदिनुहोस् र भ्याक्सिन ल्याउनुहोस्। भ्याक्सिन ल्याउनु हो भने मानिसको ज्यान बच्छ, जनताको ज्यान बच्छ, जनताहरू बाँच्यो भने तपाईँको सरकार फेरि बन्ला, फेरि चुनाव गरौँला, तर जनतालाई मारेर चाहिँ चुनाव गराउनु ठिक होइन जस्तो लाग्छ मलाई। मैले सिम्पल चाहिँ यो कुरा मलाई बताउनु मन थियो मेरो युट्युब च्यानल मार्फत नेपाली जनताहरूले, तिमीले मेरो भ्युअर्सहरू हुनुहुन्छ, तपाईँहरूलाई यो कुरा मेरो कुरा सही लाग्यो भने अहिले चुनाव जरुरी छैन, अहिले चाहिँ भ्याक्सिन जरुरी छ जस्तो लाग्छ भने, तपाईँलाई सही लाग्छ भने तपाईँले यो भिडियोलाई सेयर गरिदिनु, सबै कुरा मान्छेमा यो भिडियो पुगोस् र सबै मान्छेलाई चाहिँ यो भिडियो बारेमा जान होस्, उहाँलाई चाहिँ मैले बताएको कुराहरू चाहिँ उहाँको मुख्य ठाउँहरूमा पुगोस् र मानिसहरूको चाहिँ ज्ञानको जति खुलोस् भन्न चाहन्छु म। चुनाव गराउनु अर्को जोखिम छ, कोरोना भाइरस फैलिने सम्भावना धेरै छ। चुनाव गराउनु भनेको अरबौँ रुपियाँको क्षति हुनु, चुनाव गराउने बित्तिकै महँगाई बढ्छ, तेलको, पेट्रोलको, खानेकुराको, हरेक कुराको दाम बढ्छ, हामीले देखिरहेका छौँ। चुनाव गर्ने टाइम 2 वर्ष छ, चुनावलाई 2 वर्षपछि सारिदिउँ र त्यो चुनाव गर्ने पछाडि भ्याक्सिन ल्याउँ। त्यसैले सबैले सरकारको ध्यान आकर्षण गराउँ र यो कुरालाई चाहिँ सरकारले पनि बुझिदियोस्, अलिअलि चुनावलाई क्यान्सल गरेर चुनाव गर्ने पैसाले भ्याक्सिन ल्याउँ, मान्छेलाई बचाउँ, मान्छेको ज्यान बचाउँ, जनता रह्यो भने देश रहन्छ, देश रह्यो भने फेरि चुनाव होला, फेरि चुनाव गराउँला, हामी पनि भोटाला जाउँला, तर जनतालाई सेफ राख्ने काम चाहिँ तपाईँ सबैले गरिदिनु होला, जनतालाई बचाउने काम गरिदिनु होला र नेपाल सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु कि तपाईँले चुनावलाई छोडेर चुनाव गर्ने पैसाले भ्याक्सिन लिएर आउनु होला र नेपाली जनतालाई बचाउनु होला।
भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।